माओवादी नेता जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्ति भएका छन्। राजीनामा दिइसकेका जनार्दन शर्मालाई किन फेरि अर्थमन्त्री बनाइयो? डिलिट भएको सीसीटीभी फुटेजमा के देखियो? छानबिन समितिले बनाएको रिपोर्टमा के भनिएको छ? अर्थमन्त्री जनार्दन शर्मामाथि पटक पटक प्रश्न उठे पनि पेन ड्राइभ कसले लग्यो सभामुख महोदय, हामी यो जान्न चाहन्छौँ। आज नयाँ कथा पेन ड्राइभ आयो, आज 5.5 घन्टा 23 जना कर्मचारी तथा उद्यमशीलता तालिममा प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्येक जनार्दन शर्माले 2079-80 को बजेट पेश गर्नु अघि अन्तिम समयमा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर राजस्वको दर हेरफेर गरेको आरोप लागेको थियो। तर जनार्दन शर्माले यो आरोप तथ्यहीन भएको भनेर स्पष्टीकरण दिँदै आएका थिए। अपोजिसन पार्टी एमालेले घोर विरोध गरेपछि उनले असार 22 गतेका दिन अर्थमन्त्रीको पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि असार 22 गतेकै दिन संसदीय छानबिन विशेष समिति बनाइएको थियो। सो समितिले बजेटका करका दर हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गरी 10 दिनभित्र प्रतिनिधि सभामा पेश गर्नुपर्ने थियो। तर समय अपुग भएको भनेर थप 7 दिन थपेर प्रतिवेदन पेश गरिएको थियो। यस संसदीय विशेष समितिमा एमालेका 4 नेता खगराज अधिकारी, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विकास साथै अरू सांसदहरू देव गुरुङ, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, पुष्पा भुषाल, सीताराम महतो र सुरेन्द्र यादव रहेका थिए। असार 28 गतेका दिन संसदीय विशेष समितिले अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज साथै अन्य कागजातहरू मागेको थियो। समितिले जेठ 14 गते मध्याह 12 बजेदेखि जेठको 15 गते मध्याह 12 बजेसम्मको सीसीटीभी फुटेज मागेको थियो। उता अर्थ मन्त्रालयले भने सीसीटीभीको हार्ड ड्राइभ नै दिएको थियो, जसमा असार महिनाको मात्रै सीसीटीभी फुटेज रहेको थियो। समितिले अर्थ मन्त्रालयको सचिव, राजस्व सचिव, आइटी इन्जिनियर, प्रशासनिक सचिव लगायतहरूसँग सोधपुछ गरेको थियो। अर्थ मन्त्रालयले 13 दिन कटेको सबै सीसीटीभी फुटेज आफै डिलिट हुने गरेको हुँदा त्यो दिनको फुटेज पनि डिलिट भइसकेको भनेका थिए। डिलिट भएको फुटेज रिकभर गर्नका लागि समितिले अर्थ मन्त्रालयमा सीसीटीभी फुटेज स्टोरेज हुने सफ्टवेयर समेत मागेको थियो। तर सफ्टवेयरमा पनि जेठ 14 गते रातिको फुटेज भेटिएन। समितिले अर्थ मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क रिकभर गर्नका लागि नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठायो। त्यसपछि जनार्दन शर्मालाई बयानका लागि बोलाइयो। उनले बयानमा बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिको संलग्नता नभएको बताएका थिए। नेपाल प्रहरीको फोरेन्सिक ल्याबबाट फुटेज त रिकभर भयो, तर त्यो फुटेज क्लियर प्रष्ट नदेखिने एकदमै लो क्वालिटीको थियो। फुटेजमा मिति, समय र मान्छे नै प्रष्ट देखिएको थिएन। समितिले किन सीसीटीभी फुटेजमा प्रष्ट छैन भनेर प्रश्न गर्दा त्यहाँका टेक्निकल एक्सपर्टहरूले टेक्निकल विषय भएका कारण साथै सिस्टम चेक धेरै ठाउँमा भएका कारण हाई क्वालिटी र क्लियर नभएको बताए। सीसीटीभी फुटेज, जनार्दन शर्माको बयान साथै 22 जना सरकारजन्य व्यक्तिसँग गरिएको छलफलका आधारमा अर्थ मन्त्रालयमा जेठ 14 गते अनधिकृत व्यक्ति प्रवेश गरेको पुष्टि हुन सक्दैन र समितिले 17 दिनसम्म गरिएको छानबिन र अनुसन्धानका आधारमा जनार्दन शर्मा दोषी ठहर नभएको भनेर क्लिन चिट दिन्छ। साथै साउन 15 गतेका दिन जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीका रूपमा नियुक्ति गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जनार्दन शर्मालाई शपथ ग्रहण गर्दै पुनः अर्थमन्त्रीको जिम्मेवारी दिइन्छ।